सेवा सहयोग र सद्भावको 132औं दिन एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ देशभरका विविध खालका समस्याहरू आइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्ने यो साझा पहल, यो खबर कर्ममा हामी लागिरहेका छौँ। यतिखेर आदरणीय दर्शकवृन्द, हामी साँखुतर्फ जान चाहन्छौँ। साँखुका शिला राई यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यस पछाडि हामी अन्य थुप्रै समस्याहरू आइरहेका छन्। भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार गराइरहनु भएको शिवान श्रेष्ठको अपरेसन सफल भएको छ र उहाँको बारेमा पनि हामी हाम्रा दर्शकहरूलाई त्यहाँको अहिलेको प्रत्यक्ष रूपमा हामीले त्यहाँको वस्तुस्थितिका बारेमा, त्यहाँको अहिलेको अवस्थाका बारेमा हामी जानकारी गराउँछौँ। त्यसै गरी कैलालीको हिजो एउटा समस्या आएको थियो आदरणीय दर्शकबिन। कैलालीको भजनीमा 1200-1300 परिवार बाढीको कारणले पीडित भइसकेपछि त्यहाँ हाम्रो अभियान मार्फत आज हामीले त्यहाँ खाद्यान्न, लत्ता, कपडा लगायतका अत्यावश्यक सामग्री सहयोग गरिरहेका छौँ। हाम्रा अभियान मार्फत हाम्रा सहयोगी हातहरू त्यहाँ जोडिनु भएको छ। यसको बारेमा पनि हामी अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउँछौँ र त्यस पछाडि हामीसँग अन्य थुप्रै समस्याहरू पनि छन्। दुबईका समस्याहरू छन्। दुबईमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई परेको अप्ठ्यारोको सम्बन्धमा हामी उहाँहरूका कुरा सुन्नेछौँ र समस्या समाधानको पहल हामी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर भने साँखुबाट शिला राई टेलिफोन सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर शिलाजी, नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हजुर नमस्कार। नमस्ते। शिला राई बोल्दै हुनुहुन्छ? हजुर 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 यहाँको शुभ नाम शिला राई हो। ल भन्नुहोस् त के छ यहाँको कुरा? हो, सिजा राई हो। ल भन्नुहोस् त के छ कुरा यहाँको? गाउँ जानुभएको अनि बुढो पनि, अनि उसको पहिलाको नानीहरू अनि स्याहार्दै बसेको छ। अनि त्यस्तो अनि आफू पनि सकेन। अनि यहाँ दिदीहरूलाई भनिदिनु भएको रहेछ। अनि तपाईँको कुरा के पनि बुझिएन। तपाईँलाई के समस्या पर्यो त्यहाँबाट सुरु गर्नुहोस् त। कुरा तपाईँलाई भयो के? त्यस्तै अब नानीहरू दुईटा छन् अनि टाल्नु पर्ने। अनि त्यस्तो घरमा पनि कोठामा बसेको केही छैन। अनि त्यस्तो बुढो आउनु भएको छैन। अनि त्यतिको दिदीले, यहाँ दिदी हुनुहुन्छ, अनि त्यस्तो म मिलाइदिन्छु भन्नुहुन्थ्यो। अनि अनि नानीहरू दुईटा छन्, घरमा खानेकुरा छैन, कुरा यति मात्रै हो? अनि छैन। अनि त्यो पहिलाको उसको जेठी बुढी विदेश उता पहिला गएको रहेछ। अनि उनीहरूको बुढो पनि गाउँ जानुभएको, लकडाउन अगाडि जानुभएको, 4 महिना भइसक्यो, आउनु भएको छैन। अनि दिदीहरूले यस्तो भनेर मिलाइदिनु भन्नुहुँदैछ। अनि तपाईँको श्रीमान अहिले तपाईँसँग हुनुहुन्न, नानीहरू सानसाना छन्, खानेकुरा छैन भन्नुभयो, हामी तपाईँलाई खाद्यान्न पठाउनु पर्ने भयो, यति हो कुरा शिलाजी? हजुर हुन्छ, ल हुन्छ, हामी तपाईँलाई खाद्यान्न भोलि हामी पठाउँछौँ। मलाई बोल्नु आउँदैन, सब दिदीसँग बोल्नु ल। तपाईँ बोलिरहनु भएको छ त, बोल्न आइरहेको छ, कहाँबाट आएन र तपाईँलाई? बोलिरहनु भएको छ, ल भन्नुहोस्। ल को दिदी दिनुहोस् त। ल सर नमस्ते। नमस्कार। हजुर यहाँको शुभ नाम? म गायत्री कँडेल सर। म चाहिँ हजुरको एभिन्युज सधैँ हेर्छु। अनि बहिनीको चाहिँ के अरे पुसीर बिहा गर्नुभयो अरे। पहिलाको श्रीमानको नि श्रीमती पनि दुईटा बच्चा रहेछ। अनि के अरे श्रीमान साउनतिर घर जानुभयो अरे। अहिलेसम्म आउनु भएन। 8 महिना गर्भवती हुनुहुँदो रहेछ। अस्ति न त यसो खेत पनि यताउता काम गर्न सौदा त काम गरेर खानुभएको। यता घरपेटीले छरछिमेकीहरूले सहयोग गर्नु भएको। अहिले त साह्रै गाह्रो भयो त सर। अनि मैले एकचोटि हजुरको न्युजमा मैले हजुरले शिला राई अहिले हामीसँग जो कुराकानी गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले 8 महिनाको गर्भवती हुनुहुन्छ। अनि श्रीमानले छोडेर जानुभयो। अनि साना नानीहरू छन्, खानेकुरा छैन। अनि उहाँ आफू गर्भवती भएको कुरा भन्न सकिरहनु भएको छैन, होइन? उहाँलाई बिचारा बोल्न नि अलिकति लट्ठो बोल्न नि आउँदैन सर। अझ म त बोल्न नि जान्दिनँ भन्दा पनि बोल भनेर म यहाँ बसिरहेको अलिक पतिर बसेँ म सर। अनि साह्रै अप्ठ्यारो छ सर। बच्चा पनि गाह्रो हुन्छ, घरिघरि चल्दैन भन्छन्। भिडियो एक्सरे पनि गरेको छैन। त्यही हेल्पमा यसो कहिलेकाहीँ गरेर नचाएको होला। श्रीमान जाँदा 1 महिना आएको थियो, कतिको थियो अरे, फाउनमा जानुभयो अरे, अहिलेसम्म आउनु भएको रहेछ। भनेपछि हामीले उहाँलाई के सहयोग गर्नु पर्यो? उहाँहरूको अपेक्षा के हो? हामीले अहिले खाद्यान्न, खानेकुरा छैन भन्नुभएको थियो, हामी खानेकुरा भोलि नै पठाउँछौँ, चिन्ता नगर्नु होला। र अरू के छ भन्नुहोस् त। अब सुत्केरी मान्छे पोस्टी गएर खानुपर्ने सर। अब त्यो पनि छैन। उहाँ 30-31 वर्ष 32 वर्ष कति हुन्छ अरे। अब बच्चा जन्मेन, श्रीमान आउने कि नआउने हो। अस्तिदेखि आउँछु भने आउनु भएन।
सम्पर्क पनि त्यति छैन। उहाँ पनि मोबाइल हराएको अरे, यिनीहरू पनि मोबाइल रहेछ। अनि मलाई अपरेसन गर्नु पर्यो भने के गर्नु, यो बच्चाहरू के गरी पाल्नु भनेर बिचरा अस्ति त काम गर्ने यताउता सबैले अब 1-2 महिना सहयोग गर्नुहुन्छ। कति गर्नु, अझ घरपेटी भाडा पनि तिर्न सकेको छैन, अझ घरपेटीहरूले सहयोग गरिरहनु भएको छ। उहुँ। त्यो छरछिमेकीहरूले पनि गरिरहनु भएको छ। कति गर्नु अब हुन्छ ल, गाह्रो अब भयो भनेर हुन्छ गरिनँ। अनि मैले शिला, गरेँ सर फोन हजुर चाहिँ। ठिक छ यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले आफ्नो छिमेकीको समस्या राखिदिनु भयो। हामी सहयोग गर्नेछौँ, शिला राईलाई सहयोग गर्नेछौँ। उहाँ 8 महिनाको गर्भवती हुनुहुँदो रहेछ। पौष्टिक आहारको खाँचो छ, हामी पौष्टिक आहार पठाउनेछौँ। उहाँको घरको लागि खाद्यान्न अभाव भएको भन्नुभएको छ, हामी खाद्यान्न पठाउनेछौँ भोलि। र साना साना नानीहरूलाई खानेकुराहरू पठाउनेछौँ। र अब त्यहाँ घर भाडाको कुरा चाहिँ हामीले त्यहाँ घरपट्टिसँग नि समन्वय गरौँला। र उहाँको श्रीमान अहिले बेपत्ता भएको स्थितिमा हुनुहुन्छ र खोज्नको निमित्त हाम्रा सहयोगी हातहरूले होइन पनि सहयोग सर, गर्नुहुनेछ है त। यहाँ सुन्नु त सर, आउन त अब अस्ति नैदेखि आउँछु कि भन्नुभयो अरे, अहिलेसम्म अब आउनु नै भएन। अब आउन त आउनु होला नि, कहिले आउने बिचरा ग्यास पनि छैन, खानेकुरा पनि छैन। अब गाह्रो भयो नि होइन, अब हराउनु भनेर त हराउनु भएकै कि होइन। अब बिचरा आउँछु ठिक भन्ने छ नआउने, त्यो त्यहाँ फागुनदेखि गएको शिला मान्छे। राईलाई अहिले ग्यासको व्यवस्था र उहाँलाई पौष्टिक आहार खाद्यान्न सबै कुराको व्यवस्था हुनेछ। र भोलि अस्पताल लानु परे पनि हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुहुनेछ। चिन्ता नगर्नु होला है त। अनि हजुरले त्यही भनिदिनु गरेको होला। एकदम सर, सुशील सर, तपाईँले गरेको कति हेर्छु म, मेरो पनि आफ्नै समस्याले सहयोग गर्न सकिरहेको छैन। हजुरले गरेको सहयोगमा म पल पल आँसु झारेर बसिरहेको छु सर। कुनै दिन सकिछु भने सहयोग गरौँला, अब के गर्नु। ठिक छ, अनि यो पनि त सहयोगै हो नि। तपाईँले तपाईँको छिमेकीको समस्या हामीलाई राखिदिनु भएको छ, सेवा गर्ने मौका दिनुभएको छ, यो पनि त सहयोग नै हो। तपाईँले सहयोग गर्नुभएको छ। हामी हाम्रा सहयोगी हातहरू भोलि आउनुहुनेछ र यहाँको सम्पूर्ण समस्या समाधान हुनेछ। चिन्ता नगर्नु भनिदिनु होला उहाँलाई है त। ए हस् हस्। अनि पछि अपरेसनै गर्नु पर्यो, श्रीमान आउनु भएन ठिक छ, भने पनि सरले यसो अब एबी न्युजमा कुरा राखिदिनुहुन्छ। हुन्छ हुन्छ उहाँको गर्भवती हुनुहुन्छ, उहाँलाई बच्चा जन्माउने बेलामा अस्पताल लानुपर्छ, अपरेसन गर्नुपर्छ भने त्यसको पनि चिन्ता नगर्नु होला है। पटक्कै चिन्ता नगर्नु होला, हामी उहाँलाई त्यस बेला पनि सहयोग गर्छौँ। छ, एउटा छोरो चाहिँ 11-12 वर्षको, 2टा बच्चा छन् बिचरा। अब के गर्नु, अब अझै घरपेटीहरू एकदम, घरपेटीहरू पनि त्यस्तो त केही भन्नुभएको छैन। सबै सहयोगहरू गर्नु हुँदो रहेछ, खानपिनी यताउता। हुन्छ चिन्ता नगर्नुहोस्, हामी उहाँको समस्या समाधान गर्नेछौँ। र तपाईँले भनेअनुसार उहाँको जुनसुकै परिस्थिति आए पनि हामी हाम्रो अभियानबाट सहयोग हुनेछ है त। हस् सर हजुर हस् हस्, धेरै धेरै धन्यवाद छ। साँखुबाट शिला राई, उहाँको छिमेकीले हामीलाई टेलिफोन गरेर उहाँको अवस्था जनाउनु भएको छ। र उहाँ 8 महिनाको गर्भवती पनि हुनुहुँदो रहेछ। श्रीमानले छोडेर हिँड्नुभएको रहेछ र घरमा खाद्यान्न छैन, ग्यास छैन, पौष्टिक आहार खान पाउनु भएको छैन। एकजना गर्भवती महिलाले हामी उहाँको घरमा पौष्टिक आहार पुर्याउनेछौँ, खाद्यान्न पुर्याउनेछौँ, ग्यास पुर्याउनेछौँ। र उहाँलाई भोलि बच्चा जन्माउने बेलामा पनि अस्पताल जान नसक्ने स्थिति आयो भने हामी सहयोग गर्नेछौँ। शिला राईलाई हामी यसको लागि प्रतिबद्धता गर्नेछौँ र भोलि नै हामी उहाँको घरमा अहिलेको अत्यावश्यक समस्याको समाधान गर्नेछौँ। भोलि नै हुनेछ। र दर्शकवृन्द, यतिखेर भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार गराइरहनुभएका शिवान श्रेष्ठको उहाँको अपरेसन सफल भएको हामीले खबर प्राप्त गरेका छौँ। अपरेसन सफल भएर उहाँलाई अहिले आइसियुमा राखेको खबर हामीलाई आएको छ। र शिवान श्रेष्ठका पिता विकास चन्द्र श्रेष्ठसँग हामी प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँ राम्रोसँग बोल्न सकिरहनु भएको छैन। यतिखेर उहाँलाई आरामको जरुरत छ। त्यसकारण शिवान श्रेष्ठको उपचारका लागि उहाँले कलेजो प्रत्यारोपणको लागि उहाँले कलेजो दान गर्नुभएको छ आफ्नो 6 महिनाको शिशु शिवान श्रेष्ठलाई। हाम्रो सम्पर्कमा आउँदा शिवान 5 महिनाको मात्र हुनुहुन्थ्यो र 5 महिनाको शिशुको कलेजो नष्ट भएको परिस्थितिमा काठमाडौँ आइसकेपछि उहाँको यो स्थितिको जानकारी भएको थियो र उहाँलाई अहिले भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार भइरहेको छ। आजैको यो दृश्य हो, शिवान श्रेष्ठको अहिलेको यो दृश्य हो। शिवान श्रेष्ठ देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँ अलिकता अलि सुन्निएको स्थिति छ, तर डक्टरहरूले अहिले एकदमै सामान्य परिस्थितिमा हुनुहुन्छ, एकदमै राम्रो छ भन्ने प्रतिक्रिया दिएको खबर हामीले प्राप्त गरेका छौँ। उहाँ निकै राम्रोसँग खेलिरहेको हामी देख्न सक्छौँ। उहाँको कलेजो प्रत्यारोपण गरिएको छ यतिखेर र कलेजो प्रत्यारोपण गरिसकेपछि विकास चन्द्र श्रेष्ठको पनि उपचारको आवश्यकता छ। वार्डमा सारिएको त छ, तर उहाँ हामीसँग प्रत्यक्ष रूपमा बोल्न सकिरहनु भएको छैन। डक्टरले अहिले धेरै नबोल्नु र धेरै आराम गर्नु भनेको कारणले गर्दा हामीले विकास चन्द्र श्रेष्ठलाई धेरै बोल्नको लागि पनि आग्रह गरिरहेका छैनौँ। शिवान श्रेष्ठको यो तस्बिर र तपाईँहरूको साथ सहयोग छ, तपाईँहरूले वात्सल्य र माया ममता र स्नेह बाँड्नु भएको छ। शिवान श्रेष्ठ कुनै दिन हाँसी खुसी निको भएर हामी उहाँको घर गइरहेको दृश्य हामी हाम्रा दर्शकहरूलाई अवश्य देखाउँछौँ, किनभने यहाँहरूको माया ममता
त्यति कमजोर छैन। यहाँहरूको माया ममता र स्नेह वात्सल्यले गर्दाखेरि उहाँले नयाँ जीवन पाउनुहुनेछ र सिवान श्रेष्ठलाई हामी छिटोभन्दा छिटो निको बनाएर नेपाल फर्काउने प्रयासका लागि यहाँहरूले अहिलेसम्म जति सहयोग गर्नुभएको छ यसको लागि आभार व्यक्त गर्छौँ र उहाँलाई थप रकमको आवश्यकता परेको खबर उहाँले गर्नुभएको छ। त्यसका लागि पनि यहाँहरूको सहयोग र शुभेच्छा हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसका लागि कृपया तपाईँहरूले सिधै विकासचन्द्र श्रेष्ठको खातामा पनि रकम जम्मा गरिदिन सक्नुहुन्छ अथवा हामीलाई तपाईँले हाम्रो टेलिफोन नम्बर अथवा हामीलाई तपाईँले SMS गरेर सहयोग गर्न चाहनुहुन्छ भने 986191 344 44 986191 344 44 SMS गरेर पनि सिवान श्रेष्ठलाई सहयोग गर्न सक्नुहुन्छ। र दर्शकवृन्द यतिखेर हामी कैलालीमा हामीले यस अगाडि हिजो आएको एउटा समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूलाई आह्वान गरिसकेपछि हाम्रो अभियान मार्फत हाम्रा सहयोगी हातहरू कैलालीको भजनी लगायतका विभिन्न ठाउँमा त्यहाँ समस्या समाधानका लागि खाद्यान्न र लत्ता कपडाहरू वितरण गर्नुभएको छ। हाम्रो अभियानले यतिखेर कैलालीका विभिन्न ठाउँमा यस अगाडि त्यहाँ रहेको बादी बस्तीमा पनि खाद्यान्न लत्ता कपडा हाम्रो अभियान मार्फत त्यहाँका सहयोगी हातहरूले पुर्याउनु भएको थियो। त्यसै गरी आज हाम्रा कैलालीमा रहनुभएका संवाददाता मङ्गल बास्कोटे र त्यसै गरी हरिश विकको समन्वयमा आज कैलालीका विभिन्न क्षेत्रमा हाम्रो अभियान मार्फत त्यहाँका सहयोगी हातहरू जोडिएर त्यहाँ सहयोग पुगेको छ। खाद्यान्न लगायत लत्ता कपडा लगायतका सहयोग कैलालीको भजनी लगायतका ठाउँमा जहाँ बाढीका कारणले गर्दा घरबाट विस्थापित भएर अलि अग्लो स्थानमा अलपत्र रूपमा बसिरहनुभएका थुप्रै व्यक्तिहरूलाई अहिले खाद्यान्न र लत्ता कपडा लगायतका कुराहरू आज हाम्रो अभियान मार्फत त्यहाँ पुगेको छ। यसका लागि हाम्रो अभियानसँग जोडिएर सहयोग गर्नुभएका हाम्रा सहयोगी हातहरू सम्पूर्ण सहयोगी हातहरूलाई सहयोगी मनहरूलाई हामी हार्दिक आभार र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द यतिखेर हामी अब दुबईतर्फ जान चाहन्छौँ। दुबईमा एकजना दर्शक हुनुहुन्छ, दुबईमा रञ्जित राई हुनुहुन्छ, त्यसै गरी चन्द्रबहादुर खत्री। उहाँहरूलाई त्यहाँ निकै कठिनाइ परेको, समस्या परेको, अप्ठ्यारो परेको हामीलाई खबर गर्नुभएको थियो र यतिखेर हामी उहाँहरूसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ र यो समस्या समाधान गर्नका निमित्त अबुधाबी स्थित नेपाली राजदूतावासका त्यहाँका कर्मचारीसँग, त्यहाँका सम्पर्क व्यक्तिसँग, अधिकारीहरूसँग कुराकानी गरेर उहाँहरूको समस्या समाधान गर्नका निमित्त हामी लागिरहेका छौँ। यतिखेर रञ्जित राईसँग कुराकानी गर्ने प्रयासमा हाम्रा सहयोगी मित्रहरूले उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयास गरिरहनु भएको छ। हामी उहाँसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द यसभन्दा अगाडि हामीलाई थुप्रै सहयोगी हातहरूले विभिन्न ठाउँमा यतिखेर कोरोनाको कहर मात्र होइन आदरणीय दर्शकवृन्द, बाढी पहिरोको कहर लगायत औषधि उपचारको अभावका कारणले गर्दाखेरि र पछिल्लो समय कोरोना सङ्क्रमितको जोखिमका कारणले कोरोना सङ्क्रमित समुदायमा प्रवेश गरिसकेको परिस्थितिमा थुप्रै समस्याहरू आइरहेका छन्। विशेष गरी कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र यस्तो परिस्थितिमा एकअर्कालाई हामीले थप सहयोग, थप सक्रियता र थप प्रभावकारी ढङ्गबाट सरसहयोग गर्ने, भर्तेक गर्ने र टेवा दिने पहलमा अझै प्रभावकारिता देखाउनु पर्ने अवस्था छ। यतिखेर हामी अब दुबईतर्फ जान चाहन्छौँ। त्यहाँ हाम्रा एकजना दर्शक रञ्जित राई हुनुहुन्छ र उहाँले आफ्नो समस्या लिएर आउनुभएको छ। रञ्जितजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर सर नमस्कार, मेरो नाम रञ्जित राई हो। हजुर, म यहाँ दुबईको युएईमा आजमान स्टेट भनेको ठाउँमा छु। आजमान, हजुर आजमान युएई सर। हजुर। अनि र हाम्रो यहाँ आएको 19-20 महिना जति भयो। त्यसपछि हामी कम्पनीले लाइसेन्स निकालेपछि हामीले गाडी कुदाएपछि तपाईँ त्यहाँ ट्याक्सी चालक हो? हजुर सर, ट्याक्सी चालक हो, अरबिया ट्याक्सी आजमानमा। र हामी त्यसपछि लाइसेन्स बनाएपछि कम्पनीले रुमबाट निकालिदियो हामीलाई। अब तिमीहरूको आफ्नो रुम हुन्छ, खाना बस्ने सब आफ्नै हो भनेर। त्यसपछि हामीले 6 महिना जति गाडी कुदाए, ट्याक्सी कुदाए। यहाँ कस्तो हुन्छ, पर्सेन्ट सिस्टम छ। पर्सेन्ट सिस्टममा टार्गेट हाम्रो 6 महिना जति गाडी कुदाए, तर पनि हाम्रो सुरचोटीमा 4000 3000 जति बुझाए, हाम्रो टार्गेट भएन। टार्गेट अब ट्याक्सी नि यहाँ मान्छेभन्दा बढी ट्याक्सी छ, टार्गेट नहुने हामी नयाँ मान्छे हो। तर पनि 6 महिना हामी प्रयास गरेँ, साथीसँग पैसा लिएर घर भाडा, कोठा भाडा, खाना खर्चको लागि बुझाएँ। सेलेरी हाम्रो 100 रुपियाँ, 200, 150 यस्तै हामी कमाएर 6000 5000 जति दिइरहेको थियौँ। हाम्रो सेलेरी 100 200 यस्तो आइरहेको थियो। त्यसपछि हामीले अब घरबाट साथीसँग अवस्था यस्तो, साथीसँग खानाको लागि पैसा, रुम रेन्ट पैसा मागिरहेको थिएँ। त्यसपछि हाम्रो अब मैले कम्पनीमा गएर भने हाम्रो टार्गेट पनि भएन। हामी रुमबाट कहाँबाट तिमी आएको, यत्रो 18-10 महिना भयो हाम्रो रुम लोन लिएर आएको, 2 लाख रुपियाँ लोन लिएर आएको। यो ट्याक्सीमा हामीले पैसा कमाउन सकेका छैन। हामी अब घर जान्छु भनेर
हामी घर जान्छौँ भनेर हाम्रो उ गर्दै भनौँ। त्यसपछि हामी यहाँको उता रञ्जितजी अहिले तपाईँहरूको अवस्था के छ? अहिले खानाको बस्नको अप्ठ्यारो अथवा तपाईँ नेपाल फर्कन चाहनुहुन्छ होइन? तपाईँको कुरा अनुसार हामी त्यही बुझिरहेका छौँ। सर मेरो अवस्था एकदम खराब छ। मैले पटक पटक एम्बेसीमा पनि कल गरेँ। एम्बेसीमा त 8 महिनादेखि म कुरा गरिरहेको छु। मलाई यस्तो बिजोग छ, एनआरआईसँग 2 चोटि रात लिएर खाएको। त्यसपछि एनआरआईसँग पनि मैले मेसेज गरेको, सर मलाई यहाँ खाना रासन पानी सकिएको छ छैन। अब उहाँ सरहरूले पनि अब रासन आएपछि म सम्पर्क गर्छु तपाईँलाई। त्यसपछि म अरू साथीसँग मेरो अवस्था एकदम यहाँ बिग्रिसकेको छ र खाना र यहाँ एउटा श्रीलङ्कन अरबाबको रुममा छु। उसको पनि 1 महिनाको भाडा दिएको छैन। उसले अब यो लास्ट टाइम पनि वार्निङ दिएको छ र कम्पनीले पनि के भन्छ अहिले रञ्जितजी यहाँलाई कहाँ बसिरहनु भएको छ? खानाको अवस्था के छ? अहिले तत्काल पुग्नेछ अथवा तत्काल सहयोगको आवश्यकता छ यहाँलाई? मलाई सर अहिलेसम्मको लागि के मलाई पुगेको छैन। अरूसँग म रासन पानी यसो उधार साथीहरूसँग यसो ल्याएर खाँदा मेरो केही छैन अवस्था। एकदम अरूसँग मागेर खाइरहेको छु। मेरो अवस्था एकदम गम्भीर छ यहाँ सर। म यहाँबाट फर्किन चाहन्छु। नेपाल दूतावासमा कतिचोटि फोन गरेँ। मेरो जुन स्वदेश फर्काउने गभर्मेन्ट हाम्रो नेपाल सरकारले भन्नुभयो थियो त्यसमा पनि हाम्रो नाम आइसकेको छ। तर पासपोर्ट आफूसँग छैन। कम्पनीले लोन माग्छ। हामी कहाँबाट पैसा त्यो लाइसेन्सको पैसा दिने? हाम्रो खाने अवस्था छैन। हाम्रो यहाँ एकदम गम्भीर छ हाम्रो अवस्था। हाम्रो ग्रुपमा 13 जना छ हाम्रो नेपाली। अरू केटालाई गाडी पनि खोज्दै अलपत्र पारिदिएको छ हाम्रो अरबी ट्याक्सीले। गभर्मेन्टबाट आएको हामी। तपाईँको अहिले तपाईँ जस्तै समस्या भोगिरहेका कतिजना नेपाली हुनुहुन्छ? 13 जना? हाम्रो त सँगै 13 जना छ। अरू पनि केटाहरूको गाडी राखिदिएको छ। 6 महिनादेखि गाडी खोजिदिएको छ। के भन्छ, तिमीहरू दिनकै यति पैसा दिनुपर्छ नत्र गाडी तेरो खोजिदिन्छु भनेर गाडी खोजिदिएको छ। कति केटाहरू यतै अल्पत्रमा परेको छ हाम्रो सब नेपाली भाइहरू। हामी पनि एकदम पीडितमा छौँ। रञ्जितजी यसो गर्नुहोस्, हामी तपाईँलाई तत्काल सहयोग ल्याउनको लागि पनि पहल गर्छौँ र हामी दूतावाससँग पनि कुरा गर्छौँ। तपाईँको यो समस्या राखिसकेपछि त्यस्तै दुबईबाट अर्को एउटा समस्या पनि आएको छ। उहाँको पनि कुरा सुनिसकेपछि हामी अबुधाबी स्थित नेपाली राजदूतावासका कर्मचारीसँग कुराकानी गर्छौँ। त्यहाँका दूतावासका सम्बन्धित अधिकारीसँग, दायित्व वहन गर्नुपर्ने अधिकारीसँग कुराकानी गरेर यो समस्याको समाधानको पहलमा लाग्छौँ रञ्जितजी, है त? ल सर, अब सर त्यही मलाई नेपाल स्वदेश फर्काइदिनु। हाम्रो त्यो अब सरकार र हजुरसँग गुनासो छ अरू केही जना र तपाईँको फोन गर्छु। तपाईँको टेलिफोन नम्बर 97 15 63 57 29 64 यही हो? हजुर सर, यो र अर्को एउटा 2टा नम्बर छ मेरो सर, जुन कि जो चारैतिर त्यो एउटा अर्को नम्बर पनि छ। ल ठिक छ, यसैमा सम्पर्क गर्दा हुन्छ होइन तपाईँलाई? यसमा पनि सम्पर्क गर्दा हुन्छ। ल हामी तपाईँको यो टेलिफोन नम्बर पनि त्यहाँ दूतावासका कर्मचारीहरूलाई टिपाउँछौँ र तपाईँलाई छिटोभन्दा छिटो सहयोग पुर्याउनका निमित्त र हामी तपाईँसँग अनौपचारिक ढङ्गबाट पनि जोडिएर के गर्न सकिन्छ हामी पहल गर्छौँ। रञ्जितजी नआत्तिनुहोस् है, नआत्तिनुहोस्। हामी छौँ, हामी सबै मिलेर तपाईँलाई एउटा नेपाली दाजुभाइलाई दुःख परिरहँदा अरू नेपाली दाजुभाइ त्यसै चुप लाएर बस्नुहुन्न। तपाईँको दुःख ठुलो ठुलो हेरेर हुन्न, हामी तपाईँलाई सहयोग गर्ने प्रयास हामी गर्छौँ, है त? हजुर सर, एकदम हुन्छ। रञ्जित राई हुनुहुन्थ्यो दुबईबाट। उहाँको अहिलेको अवस्था त्यहाँ निकै कठिनाइपूर्वक बसिरहेको, अहिले काम नभएको, त्यसकारण तलब पनि नआएको र खानालाई पनि समस्या भएको कारणले साथीहरूसँग मागेर खाइरहेको कुरा गर्नुभएको छ। नेपाल आउनको लागि नेपाल आउने लिस्टमा नाम पनि भएको, तर अहिले आउन नसकिरहेको र कम्पनीले लाइसेन्स बनाएको त्यतिखेर दिएको ऋण अहिले फिर्ता मागिरहेको अवस्थाको जानकारी गराउनु भएको छ। यस बारेमा हामी अबुधाबी स्थित नेपाली राजदूतावासका कर्मचारीसँग कुराकानी गर्नेछौँ, सम्बन्धित व्यक्तिसँग, सरकारवाला निकायसँग कुराकानी गर्नेछौँ र उहाँको समस्याको समाधानको पहलका निमित्त हामी जोडिनेछौँ। त्यसै गरी दुबईबाट अर्को एउटा समस्या पनि आएको छ, त्यो समस्या पनि हामी लिनेछौँ र त्यसै गरी हाम्रा सहयोगी हातहरू र सहयोगी मनहरूले हाम्रो अभियानसँग जोडिएर सहयोगका अपेक्षा गरेका अथवा बाढी पीडितका थुप्रै ठाउँमा सहयोग गरेका विवरणहरू पनि हामीसँग छन्, त्यो हामी प्रस्तुत गर्दै जानेछौँ। आदरणीय दर्शकबिन, सेवा सहयोग र सद्भावको 132औं दिन एभिन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 132औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर हामी लागिरहेका छौँ देश विदेशबाट आएका विभिन्न समस्यालाई सम्बोधन गर्ने यो खबर कर्ममा। यतिखेर यसभन्दा अगाडि हामी दुबईबाट हाम्रा दर्शक रञ्जित राईले आफ्नो समस्या राख्नुभएको थियो र उहाँको यो समस्यालाई हामी अबुधाबी स्थित नेपाली राजदूतावासका सरकारवाला व्यक्तिलाई हामी राख्नेछौँ र समस्या समाधानको पहल गर्नेछौँ। र यतिखेर दुबईबाटै चन्द्रबहादुर खत्री सम्पर्कमा आउनुभएको छ र हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँको समस्या के रहेछ बुझ्छौँ र उहाँको समस्या समाधान गर्नको लागि सम्बन्धित सरकारवाला निकायसँग हामी प्रत्यक्ष जोडिएर कुराकानी गरेर समस्या समाधानको पहलका निमित्त हामी प्रयास गरिरहेका छौँ र हामी दुबईको चन्द्रबहादुर खत्रीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यसभन्दा अगाडि हिजो आएका विविध खालका समस्यालाई समाधान गर्नका निमित्त देशभर छरिरहनुभएका हाम्रा संवाददाताहरूले पहल गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। यसै सिलसिलामा कैलालीमा बाढीका कारणले
गर्दा थुप्रै धनको क्षति भएको छ, त्यहाँ थुप्रै व्यक्तिहरू विस्थापित हुनुभएको छ र विस्थापितहरूको अवस्था निकै नाजुक भएको हामीलाई खबर प्राप्त भइसकेपछि हामीले त्यहाँ हाम्रा संवाददाताको समन्वयमा हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुभएको छ र यतिखेर हाम्रा सहयोगी मनहरूले सहयोगी हात मार्फत हाम्रो अभियानलाई सहयोग गर्नुभएको अध्यावधिक विवरण मलाई प्राप्त भएको छ। कृष्ण प्रणामी समाजका भोला दाहालले मलाई एउटा सन्देश पठाउनु भएको छ। शङ्खपुल निवासी केशव देवी राणाभाटबाट रु 5,000 र विद्यार्थी गरिमा राणाभाटको पहिलो कमाइबाट रु 6,000 बाढी पहिरो पीडितका लागि सहयोग गर्नुभएको छ हाम्रो अभियानलाई कृष्ण प्रणामी समाज मार्फत। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ केशव देवी राणाभाट र गरिमा राणाभाट, तपाईँले आफ्नो पहिलो कमाई बाढी पीडितलाई सहयोग गर्नुभएको छ, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी सानो भर्याङ निवासी राधिका ढकाल तथा कृष्ण पाठकबाट निमेको चुलो बाल्ने अभियानका लागि रु 5,000 सहयोग गर्नुभएको छ। हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ राधिका ढकाल तथा कृष्ण पाठकको जन्मदिनको अवसरमा पारेर उहाँहरूले गर्नुभएको सहयोगका निमित्त हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लमजुङ निवासी लक्ष्मणराम विष्टको स्मृतिमा नानी मैया विष्टबाट रु 5,000 बाढी पहिरो पीडितका लागि सहयोग गर्नुभएको छ, यसका लागि हामी उहाँलाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरूले यतिखेर विशेष गरी बाढी पहिरोको कारणले गर्दा पीडामा पर्नुभएका र कतिपयको अहिले घरबार विहीन हुनुभएको छ, कतिपयले आफ्नो परिवारका सदस्यलाई नै गुमाउनु भएको छ। यस्तो विषम परिस्थितिमा तपाईँहरूको हाम्रो सानो एउटा उहाँलाई सहयोग नै उहाँका निमित्त ठुलो भरथेक हुनसक्छ, भौतिक रूपमा पनि ठुलो भरथेक र साथ हुनसक्छ, मानसिक रूपमा पनि उहाँले आफूलाई एक्लो महसुस गर्नुहुने छैन। तपाईँका हाम्रा एउटा राम्रो शब्दले मात्रै, सहयोगी भावनाले मात्रै पनि उहाँलाई ठुलो भरथेक र ठुलो साथ हुनेछ, टेवा महसुस गर्नुहुनेछ उहाँले। त्यसकारण हामी भनिरहेका छौँ, तपाईँको घरमा अथवा तपाईँको छिमेकमा अथवा तपाईँको टोलमा अथवा तपाईँले देख्नुभयो काहीँ केही समस्या भने त्यो समस्या समाधान गर्नका लागि तपाईँले धेरै समय दिनुपर्छ, तपाईँले नै गर्नुपर्छ भन्ने होइन। तपाईँले सानो एउटा पहल गरिदिनु भयो र सम्बन्धित क्षेत्रका मान्छेलाई अथवा सहयोग गर्ने सम्बन्धित निकायका मान्छेलाई भनिदिनु भयो, तपाईँले सानो पहल मात्रै सुरु गर्नुभयो भने पनि उहाँको त्यो ठुलो अजङ्गको पहाड जस्तो समस्या जो भोग्नेले महसुस गरिरहेको हुनसक्छ, उहाँलाई ठुलो भरथेक हुनसक्छ। त्यसकारण हामी आग्रह गरिरहेका छौँ, कृपया तपाईँ हामी सबै मिलेर समस्या समाधानको पहलका निमित्त हामी लागिरहेका छौँ। र यतिखेर दुबईका रञ्जित राईको समस्या समाधान गर्नका लागि आबुधाबी स्थित नेपाली राजदूतावाससँग हामीले सम्पर्क गरिरहेका छौँ। उहाँहरू बोल्न चाहिरहनु भएको छैन। हामी भनिरहेका छौँ, आबुधाबी नेपाली राजदूतावासका कर्मचारीसँग हामीले कुराकानी गरेका छौँ, त्यहाँ निर्मला थापासँग कुराकानी भएको छ, तर उहाँले हामीसँग बोल्न नचाहिरहनु भएको खबर हामीले प्राप्त गरिरहेका छौँ। त्यहाँ बसेर आबुधाबीमा बसेर नेपालीहरूलाई सहयोग गर्नुपर्ने, अभिभावकत्वको भूमिका खेल्नुपर्ने, कृपया तपाईँहरूले टेलिफोन उठाउनुहोस्, हामी आग्रह गरिरहेका छौँ। आबुधाबी नेपाली राजदूतावासका कर्मचारी निर्मला थापालाई टेलिफोन लगाइरहनु भएको छ हाम्रा साथीहरूले, कृपया तपाईँहरू टेलिफोन उठाउनुहोस्, हामी आग्रह गरिरहेका छौँ। अहिले विश्व नै एउटा सानो गाउँ जस्तो भएको छ सञ्चार र मिडियाका कारणले गर्दाखेरि त्यहाँका समस्या हामी तपाईँलाई राख्ने प्रयास गरिरहेका छौँ। तपाईँ यतिखेर के गरिरहनु भएको छ, हाम्रो अपेक्षा छ तपाईँ त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको सेवा नै गरिरहनु भएको छ। त्यसकारण हामी अहिले तपाईँलाई आग्रह गरिरहेका छौँ, दुबईमा रहनुभएका रञ्जित राईको समस्या छ, उहाँ अरेबिया ट्याक्सी आजमान UAE काम गरिरहनु भएको छ, तर काम गरेको तलब पाइरहनु भएको छैन र यस अगाडि लाइसेन्स झिक्दा कम्पनीले गरेको सहयोग रकम फिर्ता मागिरहेको परिस्थिति छ। उहाँले काम गर्न नपाइरहेको कारणले गर्दा तलब पाउनु भएको छैन र तलब नपाएका कारणले खानेकुरा छैन। उहाँ त्यहाँ साथीहरूसँग मागेर खाइरहनु भएको छ। त्यसकारण हामी उहाँलाई तत्काल नेपाल फर्काउनको लागि त्यहाँको दूतावासले के गरिरहेको छ, दूतावासको नाम लिस्टमा उहाँको पनि नेपाल फर्किने नाममा त्यहाँ परेको छ, तर पनि नेपाल फर्काउन पाइरहनु भएको छैन। यसको कारण के हो, हामी दूतावाससँग सोध्ने प्रयास गरिरहेका छौँ। आबुधाबी स्थित नेपाली राजदूतावासका निर्मला थापालाई टेलिफोन लगाउँदा उहाँले टेलिफोन उठाइरहनु भएको छैन। तपाईँसँगको अपेक्षा भनेको तपाईँ नेपाली जनताका लागि त्यहाँ काम गरिरहनु भएको छ भन्ने अपेक्षा हो र टेलिफोन उठाइरहनु भएको छैन। तपाईँले सार्वजनिक रूपमा तपाईँले दिनुभएको टेलिफोनमा हामी टेलिफोन गरिरहेका छौँ, जुन टेलिफोन नम्बरबाट तपाईँले समस्या सुनेर समस्या समाधानको पहल गर्नुपर्ने ठाउँमा तपाईँ त्यही टेलिफोन उठाइरहनु भएको छैन भने निर्मलाजी तपाईँ के गरिरहनु भएको छ, अथवा आबुधाबी स्थित नेपाली राजदूतावासका कर्मचारीहरू के
गरिरहनु भएको छ। यसरी विदेशमा रहेका दूतावासका कर्मचारीहरू धेरै गुनासोहरू हामीलाई आइरहेका छन्। उहाँहरूले नेपालीमा त्यहाँ काम गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मान्छे गन्ने नगरेका कुराहरू आइरहेका छन्। उहाँहरूले पठाएको रेमिटेन्सबाट उठेको करबाट तपाईँले तलबत्ता खाइरहनु भएको छ र उहाँहरूलाई तपाईँले जस्तो दुर्व्यवहार गर्नुहुन्छ, जस्तो व्यवहार गर्नुहुन्छ, तपाईँहरूले यो देख्दा हामीलाई लज्जाबोध हुन्छ। हामीलाई त तपाईँहरूको यो शैली देख्दा हीनता बोध हुन्छ, कस्ता पनि मान्छे हुँदा रहेछन् भन्ने लाग्दछ। यस्ता खालका घटना थुप्रै ठाउँबाट आइरहेको छ र हामी यस्तो खालको घटनालाई पनि न्यूनीकरण गर्नका निमित्त त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाइरहेका दुःखलाई राष्ट्रिय रूपमा उठाएर समस्या समाधान गर्नका निमित्त पहल गर्छौँ र आबुधाबीको नेपाली राजदूतावाससँग हामी छोड्दैनौँ। दूतावासलाई हामी पटक टेलिफोन गरेर पनि हामी यो विषयलाई उठाएर रञ्जित राईले टिपाउनु भएको समस्यालाई समाधान गर्ने प्रयासमा हामी लाग्छौँ र नेपाली राजदूतावाससँग हामी सार्वजनिक रूपमा पनि भनिरहेका छौँ, तपाईँहरू के गरिरहनु भएको छ, टेलिफोन उठाउनुहोस्। हामीले त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीको समस्या तपाईँसम्म राख्ने प्रयास गरिरहेका छौँ। उहाँहरूले राख्दा तपाईँले सुनिरहनु भएको छैन। हामी यसको तपाईँले किन टेलिफोन उठाइरहनु भएको छैन यसको बारेमा पनि बुझ्ने प्रयास गर्छौँ। तपाईँहरू कसरी काम गरिरहनु भएको छ यसको बारेमा पनि हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। दर्शकले यतिखेर भने कैलालीका विभिन्न ठाउँमा हाम्रो अभियान मार्फत सहयोग भएको छ। कैलालीको भजनी लगायत विभिन्न ठाउँमा जो बाढीका कारणले पीडित हुनुभएका थुप्रै 1200 भन्दा बढी घर परिवार अहिले विस्थापित भएर अर्कै ठाउँमा गएर बसिरहनु पर्ने बाध्यता छ र उहाँहरूलाई सहयोग पुर्याउनका लागि हामीले हाम्रो अभियानबाट सुरु गरिसकेपछि हाम्रा सहयोगी हातहरू त्यहाँसम्म पुग्नु भएको छ। हाम्रा संवाददाता मङ्गल बास्कोटे, हरिश विक, त्यहाँका ब्युरो प्रमुख हरिश विक लगायतका व्यक्तिहरू सक्रिय भएर त्यहाँ सहयोग पुगेको छ। यस सम्बन्धी तयार भएको एउटा स्थलगत रिपोर्ट हेरौँ। को सहकार्यमा कैलालीका विभिन्न बाढी प्रभावित क्षेत्रमा राहत सामग्री वितरण गरिएको छ। गत साताको मंगलबार आएको बाढीबाट विस्थापित भएकाहरूको स्थलगत रिपोर्ट एबी न्यूज खबर टेलिभिजनमा प्रसारण भएपछि सहयोगी दाताहरूले सहयोग प्रदान गरेका थिए। यस्तो विपद परेको अवस्थामा सधैँ साथ सहयोग रहिरहनेछ। यसमा चाहिँ अब एउटा जुन एबी न्यूज टेलिभिजन पनि हामीसँग सहकारी गरेर उहाँहरूसँग तपाईँहरूसँग मिलेर हामीले जुन अब हिजो मात्रै हामीले उता बलचौरमा केही राहतहरू उपलब्ध गराइदिएका छौँ। आउँदा दिनहरूमा पनि हजुरहरूसँग हामी संयुक्त रूपमा अगाडि काम गरेर अगाडि बढ्नेछ। जुन चाहिँ लुगाहरू लिएर आएका छौँ लगभग 500 थान। यसको लागि यो कार्यक्रममा प्रत्यक्ष सहयोग गर्नुहुने वास्तवमा यो एबी न्यूज टेलिभिजनबाट जानकारी भएर उहाँहरूसँग सहकार्य गरेर हामी लायन्सको टिम हाम्रो क्लब चाहिँ यहाँ उपस्थित भयौँ। सिनियर लायन्सहरू पनि हामीसँग हुनुहुन्छ र भोलिको दिनहरूमा पनि यसरी नै एकदम आवश्यक हुने समुदायहरूमा एबी न्यूज टेलिभिजनले यस्तो खालको देखाउँदा र पहिचान गर्दाखेरि हामी लायन्स क्लब चाहिँ सँगसँगै साथमा छौँ, अगाडि बढ्छौँ। दाताबाट आएको खाद्यान्न तथा लत्ता कपडा कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 मा रहेको बाढी प्रभावित बादी बस्ती, सोनाहा बस्ती र भजनी टिकापुर नगरपालिका क्षेत्रका बाढी विस्थापितहरूलाई स्थानीय सरकारको समन्वयमा वितरण गरिएको हो। स्थानीय तह अहिले उद्धारमै खटिरहेका बेला एबी न्यूज खबर टेलिभिजनले विभिन्न दाताहरूसँग समन्वय गरेर पीडित समक्ष राहत पुर्याएको भन्दै पालिकाहरूले खुसी व्यक्त गरेका छन्। यसलाई चाहिँ धन्यवाद धेरै दिनुपर्छ। हामीले धनगढीबाट लायन्स क्लब र उहाँ हाम्रो एबी न्यूज प्रमुखज्यूहरू सम्पूर्ण आएर चाहिँ यहाँ हामीलाई यो सहयोग गरिदिनु भएकोमा स्थानीय तहले हामीले अहिले तुरुन्तै केही गर्न नसकिरहेको बेलामा उहाँहरूले यो सहयोग गरिदिनु भयो। वडा नम्बर 3 बादी बस्तीमा उहाँहरूलाई एकदमै धन्यवादको पात्र भन्न चाहन्छु। सबैको सहकार्य र समन्वयमा राहत सामग्री प्रभावित क्षेत्रमा पुर्याउन सफल भएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताएका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट सम्पूर्ण चाहिँ अब गैर संस्थाहरूलाई चाहिँ आग्रह गर्यौँ र चाहिँ अहिले चाहिँ अब हामीले हिजोदेखि चाहिँ अब नगरपालिकालाई चाहिँ अब हामीसँग सङ्कलन भएका चाहिँ राहत सामग्रीहरू चाहिँ हामीले उपलब्ध गराउँदै आएका छौँ भजन नगरपालिकालाई। त्यही क्रममा आज पनि विभिन्न संस्थाबाट चाहिँ प्राप्त भएको सामग्रीहरू हामीले चाहिँ उपलब्ध गरायौँ र एबी न्यूज खबर टेलिभिजनले बाढीले खाद्यान्नसँगै लत्ता कपडा भिजेर बिचल्लीमा परेका पीडितहरूका पीडासँगै विभिन्न दाताहरूसँग राहतका निमित्त सहकार्य गरेपछि कैलाली उद्योग वाणिज्य संघ धनगढी, कृष्ण प्रणामी सेवा काठमाडौँ, डल्फिन फुड प्रोडक्ट लम्की, लायन्स क्लब अफ धनगढी समृद्धि लगायतकाले खाद्यान्न तथा लत्ता कपडा लगायतका सामग्री वितरण गरिएको हो। एबी न्यूज खबरका लागि मङ्गल बास्कोटे, लम्की, कैलाली।
हाम्रो अभियानसँग जोडिएर पीडितहरूलाई सहयोग गर्नका निमित्त त्यहाँसम्म पुग्नुभएका सहयोगी हातहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूले देखाउनु भएको यो सदासेता, तपाईँहरूले बाँड्नुभएको यो सद्भावका कारणले गर्दाखेरि अहिले थुप्रै पीडितहरूको घर घरसम्म खाद्यान्न र लत्ता कपडा पुर्याउन सकिएको छ र यस्तै सहयोगको आवश्यकता हुनसक्छ भविष्यमा। र तपाईँहरूसँग यसरी तपाईँहरूले जसरी सदासेता देखाउनु भएको छ र भविष्यमा आउने यस्ता खालका समस्यालाई समाधान गर्नका लागि पनि हामी सबै एकजुट हुनुपर्छ। देशको एउटा कुनामा परेको समस्या समाधान गर्नका निमित्त सम्पूर्ण देश एकढिक्का हुनुपर्छ र एकअर्कालाई सहयोग र भर्तेक गर्ने हाम्रो जीवन पद्धतिलाई कार्यान्वयन हामीले प्रभावकारी ढङ्गबाट गर्नुपर्ने छ। र यस्तै खालका भोलि समस्या आए भने पनि हामी सबै मिलेर समस्या समाधानको पहललाई हामी निरन्तरता दिइरहनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। मच्छे गाउँबाट नारायणी केसी टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। हजुर नारायणजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो अरू त केही छैन, धेरै पनि छैन। 10,500 पीडितलाई दिन्छु भन्ने मन लागेर हजुरहरूलाई पठाइदिन्छु भन्ठानेको। कहाँ पठाउने? बाढी पीडितलाई सहयोग गर्नको लागि हाम्रो अभियानलाई रु 10,500 सहयोग गर्न चाहनुहुन्छ होइन? अब यसो गरौँ, हाम्रा सहयोगी हातहरूले तपाईँलाई टेलिफोन गर्नुहुन्छ नि, उहाँहरूकै मार्फत बाढी पीडित कहाँ पुग्छ नि त यो रकम तपाईँले दिनुभएको यो सहयोग है त? कहाँ दिउँ, कसरी दिउँ? होइन, हाम्रा सहयोगी हातहरूले तपाईँलाई टेलिफोन गर्नुहुनेछ भोलि अनि उहाँलाई दिनु होला नि त, हुन्न? हाम्रा सहयोगी हातहरू आउनुहुनेछ यहाँ कहाँ है त? हस्, हुन्छ। धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। मच्छे गाउँबाट नारायणी केसीले रु 10,500 हाम्रो अभियान मार्फत बाढी पीडितलाई सहयोग गर्न चाहनुभएको छ। दर्शकबिन, त्यतिखेर अब हामी मोरङको रङ्गेलीतर्फ जान चाहन्छौँ। मोरङको रङ्गेली 7को सद्भाव बचत तथा ऋण सहकारी संस्थाले यस अगाडि हामीले मोरङको रङ्गेलीको एउटा समस्या खबरको रूपमा सम्प्रेषण गरिसकेपछि त्यहाँ सहयोगका निमित्त थुप्रै सहयोगी हातहरू जुट्नु भएको छ। यसै सिलसिलामा सद्भाव बचत तथा ऋण सहकारी संस्थाले लखीराम मेहरमको घरमा खाद्यान्न र लत्ता कपडा सहयोग गरेको छ। यसका लागि हामी उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी भारतको नयाँ दिल्लीको म्याक्स अस्पतालमा उपचार गराइरहनु भएको सिवान श्रेष्ठको उपचारका लागि मोरङ रङ्गेलीका श्री जगदम्बा मुर्मू योग जडीबुटी उत्पादन तथा उपचार सेवा केन्द्रले हाम्रा संवाददाता रविन्द्र बराल मार्फत रु 8,160 रुपियाँ सहयोग गर्नुभएको छ सिवान श्रेष्ठको उपचारका निमित्त। र त्यसै गरी अन्य थुप्रै सहयोगी हातहरूले सहयोग गरेका कुराहरू र विशेष गरी औषधि उपचारमा सहयोग भएका कुराहरू पनि हामीलाई प्राप्त भएको छ। कोटेश्वर निवासी पदम सिलवालले आज दिउँसो हामीलाई खबर गर्नुभयो। उहाँलाई निकै अप्ठ्यारो परिस्थितिमा उहाँ बाँचिरहनु भएको यसअगाडि पनि हामीलाई खबर भइसकेपछि हामीले उहाँलाई अक्सिजन लगायतका अत्यावश्यक औषधिको सहयोग गरेका थियौँ र केही दिन अगाडि पनि उहाँलाई अक्सिजनको सहयोग भएको थियो। उहाँको स्वास्थ्यमा आज अलि समस्या आइसकेपछि पदमजीले हामीलाई टेलिफोन गर्नुभयो र पदम सिलवाललाई यतिखेर वीर अस्पतालमा लगेर उपचार सुरु गरिएको छ। ताराबहादुर राणाबाट लगायतका व्यक्तिहरूले पदम सिलवाललाई यतिखेर त्यहाँ लगेर उपचार गराइरहनु भएको हामीलाई उपचार सुरु गर्नुभएको छ। यसको लागि हामी ताराबहादुर राणाबाट लगायत औषधि उपचार समन्वय समूहका सम्पूर्ण व्यक्तिहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। पदम सिलवाल यसअगाडि पनि हामीले उहाँलाई पटक पटक सहयोग गरेका थियौँ। आज स्वास्थ्यमा सङ्कट आइसकेपछि हामीलाई दिउँसो टेलिफोन गर्नुभएको थियो र हामीले तत्काल अनौपचारिक रूपमा उहाँलाई समन्वय गरेर हामीले उहाँलाई वीर अस्पताल पुर्याएका छौँ। त्यसै गरी नुवाकोट घर भई नैका बस्नुहुने अहिले मुटुको औषधि खाइरहनुभएका कृष्णकुमार गुरुवाचार्यलाई हामीले औषधि पुर्याएका छौँ आज र उहाँलाई पनि हामीले अन्य सहयोग गर्नका लागि पनि हामीले समन्वय गरिरहेका छौँ। र दर्शकबिन, त्यसै गरी आज अघि हामीले एउटा महत्त्वपूर्ण खबरका रूपमा नेपालमा पहिलोपटक प्लाज्मा थेरापीबाट कोरोना सङ्क्रमितको सफल उपचार गरेको हामीले खबर सम्प्रेषण गरेका छौँ र अब हामीले नेपालमै प्लाज्मा थेरापीबाट कोरोना सङ्क्रमितको सफल उपचार गर्न सक्ने परिस्थितिको सिर्जना भइसकेको त्यहाँ त्रिभुवन विश्वविद्यालय शिष्यन अस्पताल कोभिड-19 व्यवस्थापनका संयोजक प्राध्यापक डाक्टर सन्तकुमार दाससँग हामीले कुराकानी गरेका थियौँ र तपाईँहरू कोही कोरोना सङ्क्रमित हुनुहुन्थ्यो र अहिले निको हुनुभएको छ भने तपाईँको रगतको प्लाज्मा अब नयाँ बिरामीलाई निको बनाउनको लागि काम लाग्न सक्छ। त्यसकारण तपाईँले रगत दान गर्न चाहनुहुन्छ भने प्राध्यापक डाक्टर सन्तकुमार दासको टेलिफोन नम्बर 9840 31 92 52 र हाम्रो एसएमएस गर्ने एउटा टेलिफोन नम्बर 98 691 344 44 पनि तपाईँले एसएमएस गरेर जानकारी गराउन सक्नुहुन्छ। हामी समन्वय गर्नेछौँ र यस सम्बन्धमा थप समन्वय गरेर
प्लाज्मा थेरापीबाट कोरोना सङ्क्रमितको उपचार गराउनका लागि यो अभियान पनि सुरु भएको छ। र दर्शकवृन्द, यतिखेर रूपक बानियाले एउटा सन्देश पठाउनु भएको छ। हाल त्रिवी शिक्षण अस्पतालमा दुवै मृगौला फेल भई डायलिसिस गराउँदै आउनुभएका दलबहादुर बुढाथोकीलाई उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसै गरी महाराजगञ्ज निवासी सावित्री महर्जनलाई श्रीकृष्ण प्रणामी समाजबाट ग्यास र रूपक बानियाबाट औषधिको सहयोग भएको छ। अहिले ग्यास, खाद्यान्न अभाव लगायतका र अत्यावश्यक औषधि उपचारको अभावमा रहनुभएका व्यक्तिहरूलाई पनि सहयोग भइरहेको छ। र औषधि उपचार समन्वय समूहमा रहेर यसरी सहयोग गर्नुहुने थुप्रै व्यक्तित्वहरूलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ। र पछिल्लो समय लकडाउनको परिस्थिति केही खुकुलो भइसकेपछि यहाँहरूका घरमा रहेका खाद्यान्न अभाव र ग्यास अभाव लगायतका समस्याहरू बिस्तारै न्यूनीकरण हुँदै आइरहेका छन् र अन्य विविध खालका समस्याहरू आइरहेका छन्। ती समस्यालाई हामी उठान गरेर समस्या समाधानको पहलमा हामी निरन्तर लागिरहेका छौँ। र यसै सिलसिलामा यहाँहरूले गर्नुभएको सहयोग र सद्भाव हामी कहिले बिर्सने छैनौँ, नेपाली समाजले कहिले बिर्सने छैन। र अझै थप प्रभावकारी ढङ्गबाट पनि सहयोग गर्नुपर्ने आवश्यकता र अपेक्षा छ समाजको यहाँहरूबाट। तपाईँ हामी सबै मिल्यौँ भने यो राष्ट्रमा देखा परेका, राष्ट्रभित्र मात्र होइन विदेशमा रहेर काम गरिरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले सहयोग गर्न सक्छौँ। तर जसले सहयोग होइन काम गर्छु भनेर जागिर खाएर दूतावासमा कर्मचारीका रूपमा नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट तलब खाएका व्यक्तिहरू जब समस्या आएपछि भाग्छन्, त्यो देख्दा हामीलाई निकै दुःख लाग्छ। र यस्तो खालको परिस्थितिको अन्त्य गर्नको लागि पनि हामी यसलाई फलोअप गर्नेछौँ र छाड्ने छैनौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माया ढुङ्गे डल्लुबाट माया ढुङ्गेल टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मायाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा। सर मेरो कुरा चाहिँ के भन्दाखेरि त्यो बाबु एउटा उता म्याथ हस्पिटलमा हुनुहुन्छ नि सिवान श्रेष्ठ। हजुर सिवान, हजुर सर सिवान श्रेष्ठलाई बाबु मेरो छोरा अमेरिकामा बसिरहेको छ, उसले चाहिँ अलिकति सहयोग गर्न चाहेको भएर मैले सरहरूलाई कन्ट्याक्ट गरेको होइन। अनि बाबुले 10,000 रुपियाँ चाहिँ सिवान श्रेष्ठलाई दिनु मम्मी भनेर भनेको थियो। यहाँको बाबुको शुभ नाम के हो, छोराको नाम? मेरो छोराको नाम आकाश ढुङ्गेल। हजुर ल आकाश ढुङ्गेलबाट रु 10,000 तपाईँ मार्फत आएको छ सिवान श्रेष्ठलाई सहयोग होइन त? हजुर हजुर हजुर। अनि अर्को चाहिँ छोरीहरू दुईटी छोरी, एउटा छोरी अन्जु ढुङ्गेल, एउटा छोरी मन्जु ढुङ्गेलको तर्फबाट त्यो कैलालीमा भएको बाढी पीडितको लागि चाहिँ मेरो अन्जु ढुङ्गेल छोरीले 2500 रुपियाँ चाहिँ उहाँहरूको लागि दिनु मम्मी भनेर छोरीले भनेको छ, ठुलो छोरीले होइन। अनि मन्जु सानो छोरीले चाहिँ यो जुन चेपाङ बस्तीमा पीडितहरू हुनुहुन्छ नि उहाँहरूको लागि 2500 रुपियाँ दाम छोरीले कान्छी छोरीले दिनु भनेको छ। त्यसैले हजुरहरूलाई हजुरहरूको अभियान मार्फत दिन्छु भनेर अनि फोन गरेँ हजुरलाई। हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँको सपरिवारलाई। अमेरिकामा रहेका छोरा आकाश ढुङ्गेलबाट सिवान श्रेष्ठको उपचारका निमित्त रु 10,000, त्यसै गरी अन्जु ढुङ्गेल तपाईँकी छोरी कैलाली बाढी पीडितलाई रु 2500 र मन्जु ढुङ्गेलले चेपाङ बस्तीमा रहेका पीडितहरूको लागि रु 2500 सहयोग गर्न चाहनुभएको छैन त? हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ मायाजी यहाँलाई र यहाँको सम्पूर्ण परिवारलाई है त। हजुर सर, हाम्रो तर्फबाट नि हजुरहरूको सम्पूर्ण टिमहरूको परिवार सम्पूर्ण अभियानलाई पनि हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ सर। हजुरहरूले धेरै दुःख गरेर हजुर कति पीडितहरूलाई उपचार खाना खुवाउने व्यवस्थाहरू भइराखेको छ। त्यस कारणले लागि हजुरहरूलाई धेरै धेरै हुन्छ, धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ माया ढुङ्गेल डल्लुबाट उहाँको सहपरिवारलाई यो सहयोगका निमित्त। दर्शकवृन्द, प्लाज्मा थेरापीबाट कोरोना सङ्क्रमितको सफल उपचार गराउनका लागि अब प्रभावकारी ढङ्गबाट के गर्न सकिन्छ नेपालमै भनेर हामी यो अभियानलाई पनि प्रभावकारी र सक्रियतापूर्वक अगाडि बढाउनेछौँ र यहाँहरूको सहयोगको अपेक्षा छ र अहिलेसम्म गर्नुभएको सहयोगका निमित्त कृतज्ञता छ, आभार व्यक्त गर्न चाहन्छौँ। र देशभित्र मात्र होइन देशबाहिर रहेका यस्ता विविध खालका समस्यालाई सम्बोधन गर्ने यो खबर कर्म एभिन्युज पहल निरन्तर जारी रहनेछ। भोलि पनि हामी विभिन्न खालका समस्या र समस्या सँगै समाधानका उपायहरू लिएर आउनेछौँ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्युज पहलका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।